सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मधेसी आयोगबाट। मधेसी आयोगले सर्लाही जिल्लाको मलङ्गवा नगरपालिकामा कृष्णाष्टमी, विश्वकर्मा पूजा तथा गणेश पूजाको मूर्ति सेलाउन जाँदा बाटोमा अवरोध उत्पन्न गराई साम्प्रदायिक दंगा फैलाउने घटनाको सत्य तथ्य पत्ता लगाउन एक उच्च स्तरीय अनुगमन टोली सर्लाही पठाइएको छ। आयोगले जारी गरेको एक प्रेस विज्ञप्तिमा आयोगले सो घटनाप्रति खेद प्रकट गर्दै सो घटनालाई आयोगले गम्भीरतापूर्वक हेरिरहेको बताएको छ। गत शुक्रबार गणेश चतुर्थीको मूर्ति विसर्जन गर्ने क्रममा पुनः झडप भएको र त्यसपछि सो घटनाले अझ उग्र रूप लिएको आयोगको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। आयोगले कानुन विपरीत कार्य गर्न जो कोहीलाई पनि कानुनी दायराभित्र यथाशीघ्र ल्याउन स्थानीय प्रशासनलाई सचेत गराएको छ। आयोगले सो घटनामा घाइते भएकाहरूको उपचारको लागि सरकारलाई तुरन्त आवश्यक व्यवस्था मिलाउन समेत ध्यान आकर्षण गराइएको छ। आयोगले अनुगमन टोलीलाई सबै सरोकारवालाहरूले आवश्यक सहयोग गरिदिन समेत आग्रह गरेको छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले यस्ता साम्प्रदायिक घटनाहरूप्रति आयोग गम्भीर रहेको बताउँदै यस्ता घटनाहरूका दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन आयोगले समय समयमा स्थानीय प्रशासनलाई निर्देशन दिएको तथा संघीय, प्रदेश तथा स्थानीय सरकारलाई सचेत समेत गराएको बताएका छन्। धनुषामा पालिकाले ठेका लगाएर खनेको खोलाको खाल्डोमा डुबेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको बटेश्वर गाउँपालिका 1 धुमासन टोलका विनोद महतोका 11 वर्षीय छोरा धीरज कुमार महतो छन्। शनिबार दिउँसो अन्य 2 जना बालक सँगै खेल्न बिघी खोलामा पुगेका थिए। खाल्टोमा जमेको पानी नुहाउन खोजेको थियो, तर खाल्टोमा चिप्लिएर डुबेको बालक लामो समयसम्म ननिस्केपछि सँगै गएका बालकहरूले स्थानीयलाई गुहारेका थिए। खोजेर निकालेर उनलाई प्रादेशिक अस्पताल जनकपुर उपचारका लागि पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। बटेश्वर गाउँपालिका कार्यालयले 3 वर्ष अघि सो खोला ठेका लगाउँदा उत्खनन भएको थियो। पछि ठेका रद्द गरेपछि पुनः लुकी चोरी डोजर लगाएर खनेको खाल्डोमा पानी जमेको छ। घटना विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। 12 सिमरौनगढ नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विश्वराज मरासेनी सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालतमा 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायरा गरेको हो। अख्तियारले प्रमुख प्रशासकीय अधिकृत मरासेनी, लेखा अधिकृत सर्मेन्द्र प्रसाद चौधरी, जनता माध्यमिक विद्यालय भवन निर्माण समितिका अध्यक्ष राम बाबु प्रसाद यादव, सचिव रामाकान्त प्रसाद र कोषाध्यक्ष किरण देवी यादव विरुद्ध मुद्दा दायर गरेको छ। उनीहरूले मध्य प्रदेश सरकारको अनुदानबाट सञ्चालित योजनाहरूमध्ये सिमरौनगढ नगरपालिका 8 कचौरवा स्थित जनता माध्यमिक विद्यालयको भवन निर्माणमा अनियमितता गरेको आरोप छ। अनुसन्धानका क्रममा प्रमुख प्रशासकीय अधिकृत मरासेनी र लेखा अधिकृत चौधरीले प्राविधिकले तयार गरेको मूल्याङ्कन र भुक्तानीलाई स्वीकृत भएको टिप्पणीमा उल्लेख भएको भन्दा बढी रकम भुक्तानी दिएको खुलेको हो। परिणाम भन्दा 6,58,440 रुपैयाँ बढी भुक्तानी दिएर सरकारी रकमको हानि नोक्सानी गरेको अख्तियारले जनाएको छ। यस्तै जनता माध्यमिक विद्यालय भवन निर्माण समितिका अध्यक्ष यादव, सचिव प्रसाद र कोषाध्यक्ष यादवले उपभोक्ता समितिको बैंक खाता सञ्चालन गरेको र नगरपालिकासँग भएको सम्झौता बमोजिम शर्त पालन नगरी स्वीकृत भएको भन्दा बढी रकम भुक्तानी लिएको अख्तियारले ठहर गरेको छ। यसरी सरकारी रकम हिनामिना गरी भ्रष्टाचार गरेको भन्दै अख्तियारले बिगो रकम कायम गरी कैद सजायको माग दाबी समेत गरेको छ।
प्रधान सेनापति प्रभु राम शर्मा भारत प्रस्थान गर्नुभएको छ। इन्डो पेसिफिक क्षेत्रका सेनापतिहरूको सम्मेलनमा भाग लिन सेनापति शर्मा आज आइतबार भारत प्रस्थान गर्नुभएको नेपाली सेनाले जनाएको छ। प्रधान सेनापति शर्मालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी सरोज प्रताप राणाले विदाई गर्नुभएको थियो। भारत प्रस्थान गर्नु अघि आज प्रधान सेनापतिलाई जंगी अड्डामा सेनाको एक टुकडीले सम्मान गरी अर्पण गरेको थियो। शर्माको अनुपस्थितिमा बलाधिकृत रथी राणाले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्नु हुनेछ। सम्मेलन भोलि सोमबारदेखि 10 गतेसम्म भारतको नयाँ दिल्लीमा हुनेछ। सम्मेलनमा 30 वटा देशका सेनापतिको सहभागिता रहनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण नेपाल र चीन बीचको आर्थिक साझेदारीलाई अझ प्रगाढ बनाउने अवसर भएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र चाइना काउन्सिल फर प्रमोसन अफ इन्टरनेशनल ट्रेड CCPIT को आयोजनामा भएको नेपाल चीन बिजनेस समिटमा प्रचण्डले आफ्नो भ्रमणले सम्बन्धलाई बलियो बनाउने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले नेपालमा अवसरहरूको सम्भावना भएकाले उद्यमी र लगानीलाई स्वागत गरिन्छ भन्ने सन्देश दिन आफू समिटमा आएको बताउनुभयो। 120 जना चिनिया कम्पनीको सहभागिता रहेको समिटमा प्रधानमन्त्री प्रचण्डले नेपालमा जल विद्युतीय कृषि वन जडीबुटी र सूचना प्रविधिको क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल आउने बताउनुभयो। चीनले पूर्वाधारदेखि औद्योगिकीकरणसम्म मानव विकासदेखि गरिबी निवारणसम्म गरेको अकल्पनीय विकासबाट संसारले पाठ सिक्नु पर्ने उहाँले बताउनुभयो। समिटमा महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले नेपालमा लगानीका अवसर, पर्यटन प्रवर्धन र निर्यात विस्तारका विषयमा धारणा राख्नुभयो। समिटमा नेपालबाट 50 जना उद्योगी व्यापारी सहभागी थिए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी कानून निर्माण गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। आज आइतबार संघीय सांसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी छलफलमा मन्त्री शर्माले यस्तो आग्रह गर्नुभएको हो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै भ्रष्टाचार उन्मूलन गरिदिन्छ भनेर सरकारले नसोचेको समेत बताउनुभयो। शर्माले अख्तियारले भ्रष्टाचारका काण्डहरू खोजिदिने कारबाहीका लागि सरकारलाई सिफारिस गरिदिने उल्लेख गर्दै भ्रष्टाचार नियन्त्रण गर्ने काम सरकारकै भएको उल्लेख गर्नुभयो। राम्रो कानून बनाउने र भ्रष्टाचार नियन्त्रण गर्ने काममा राज्य व्यवस्था तथा सुशासन समितिले महत्वपूर्ण योगदान पुर्याउने उहाँको विश्वास छ। उहाँले भन्नुभयो, नेपालबाट भ्रष्टाचार उन्मूलन गरौं भन्ने हामी सबैले सोचेको कुरा हो। अख्तियारले नै भ्रष्टाचार उन्मूलन गरिदिन्छ भन्ने होइन। उहाँले भ्रष्टाचारका काण्डहरू खोजी गर्ने हो, सिफारिस गर्ने हो। कानूनलाई बाध्यकारी बनाउन सक्यो भने हाम्रा धेरै कुराहरू नियन्त्रण हुन्छन् भन्ने पनि लाग्छ। मन्त्री शर्माले यो विधेयक राष्ट्रिय सभाले पारित गरेकाले त्यसले निकालेका निष्कर्षहरूलाई पनि संसदीय समितिले ध्यान दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो। उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सर्लाही लगायत मध्य प्रदेशका जिल्लामा भइरहेको घटनाबारे आवश्यकता परेको खण्डमा नयाँ ढंगले निर्णय लिन सक्ने संकेत गर्नु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आज आइतबारको बैठकमा उहाँले कोशी र मध्य प्रदेशको शान्ति सुरक्षा सहितको वस्तुस्थिति बारे प्रशासन र सुरक्षा संयन्त्र मार्फत निरन्तर जानकारी लिने काम भइरहेको बताउनुभयो। बैठकमा नेकपा एमालेका रघुजी पन्त र लोकतान्त्रिक समाजवादी पार्टीका सर्वेन्द्रनाथ शुक्लाले सर्लाही लगायतका जिल्लामा धार्मिक साम्प्रदायिक घटना गराउने प्रयासले तनाव बढिरहेका बारे समिति मार्फत सरकारलाई जानकारी गराउँदै त्यसबारे आवश्यक जानकारी माग गर्नु भएको थियो। नेपाल
बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक र विविधता बीचको एकता रहेको देश भएकाले यसमा आँच पुर्याउने र खलल पार्न काम भइरहेको भन्ने सूचनाप्रति सरकार गम्भीर रहेको बताउँदै गृह मन्त्री श्रेष्ठले भन्नुभयो। जान अनजानमा हो वा कुनै निश्चित उद्देश्य लिएर भइरहेको छ भन्ने प्रश्न उठेको छ। यसलाई गम्भीरतापूर्वक लिएका छौं। वहाँले सकेसम्म प्रशासनिक निर्णय लिन नपरोस् भनेर सरकार लागिरहेको भन्दै पछिल्लो समय अवस्था बिग्रिँदै गएकाले प्रशासनिक निर्णय गर्ने विषयमा छलफल भइरहेको जानकारी दिनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, मूलभूत रूपमा प्रशासनिक विधिबाट समाधान गर्दा आउन सक्ने चुनौतीको पार्टीलाई ध्यान दिँदै वैचारिक राजनीतिक ढंगले वातावरण बनाएर समाधान खोज्ने प्रयत्न भइरहेको छ। प्रशासनिक पक्षबाट पनि गम्भीर छौं। सम्पूर्ण प्रशासन प्रहरी संयन्त्रलाई कुनै कमजोरी हुन नदिन संयमपूर्वक अघि बढ्नेछौं। विमानबाट सुन बाहिरिएको प्रकरणका सम्बन्धमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई सम्पूर्ण स्वतन्त्रता सहित आफ्नो सम्पूर्ण कार्यक्षमता प्रदर्शन गर्न र गहिराईमा पुग्न बारम्बार निर्देशन दिइरहेको बताउँदै वहाँले अनुसन्धान गर्ने क्रममा तथ्य र प्रमाणले जहाँसम्म देखाउँछ त्यहाँसम्म पुगेर अनुसन्धान गर्न जोड दिएको जनाउनुभयो। संखुवा सभामा रहेको अरुण तेस्रो जलविद्युतीय आयोजनाको निर्माणमा संलग्न कम्पनी सतलज जलविद्युतीय निगमले केही दिनदेखि आयोजनाको काम ठप्प पारेर क्षतिपूर्ति नदिए आयोजना अघि बढ्न सक्दैन भन्ने आशयको पत्राचार गरेको विषयमा सांसदले उठाएका जिज्ञासामा उहाँले मुआब्जा नदिएका कारणले काम गर्न पाएनौ भन्ने स्थिति आउन नदिने स्पष्ट पार्नुभयो। सुन तस्करी बारे छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्ने विषयमा सरकार र एमाले बीच भएको छलफल बिना निष्कर्ष टुंगिएको छ। आयोग गठनको विषयमा छलफल गरे पनि सहमति हुन नसकेपछि बैठक बिना निष्कर्ष टुंगिएको हो। नेकपा एमालेका सचेतक महेश वर्तौलाले सरकारले नाम मात्रैको आयोग गठन गर्न खोज्दा सहमति हुन नसकेको बताए। उनले सरकारले आयोगलाई संरचनात्मक सुधारको लागि मात्रै गठन गर्ने प्रस्ताव गरेकोमा आफूहरूको असहमति रहेको सुनाए। कानून र संरचनात्मक मात्रै नभई सुन तस्करीको कारण यसको परिणाम र संलग्नताको विषयमा विस्तृत रूपमा अध्ययन गरेर कानूनी कारबाहीको लागि सिफारिस गर्न सक्ने शक्तिशाली आयोग गठन गर्ने हाम्रो प्रस्ताव हो, तर सरकार यसको लागि तयार छैन। उनले भने सरकारले CIB ले अनुसन्धान गरिसकेको विषयमा विस्तृत अनुसन्धान आवश्यक नरहेको बताएको भन्दै उनले सरकारको दबावको कारण CIB को अनुसन्धान पारदर्शी हुन नसकेको भएर नै आयोग गठन गर्ने एमालेले माग गरेको बताए। सुन तस्करीमा आफ्नै संलग्नता रहेकोले सरकार निष्पक्ष छानबिन आयोग गठन गर्नबाट डराइरहेको उनको आरोप छ। चीनीको भाव अस्वाभाविक रूपमा बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले अध्ययन सुरु गरेको छ। चीनीको भाव बढ्नुको कारणबारे अध्ययन गर्न टोली गठन गरेको र टोलीले केही दिनमै प्रतिवेदन तयार पार्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन शाखाका निर्देशक आनन्दराज पोखरेलले जानकारी दिनुभयो। टोलीको प्रतिवेदनका आधारमा कारबाही तथा हस्तक्षेप गर्ने उहाँले बताउनुभयो। अहिले बजारमा अनुगमन गर्दा पनि व्यापारीहरूले बिक्री अनुपातको खरिद बिल देखाउन नसकेका कारण मूल्यमा कालो बजारी नै देखिएको उहाँले बताउनुभयो। हरेक चाडपर्वमा विभिन्न बहानामा चीनीको भाव बढ्ने गरेकोमा यो वर्ष व्यापारीहरूले अभावलाई कारण देखाएका छन्। होलसेल बजारमै भाव बढेकाले खुद्रा व्यापारीहरूले बढाएका छन्, तर होलसेल बजारमा भाव बढ्नुपर्ने कारण नरहेको र अध्ययन भइरहेको विभागले जनाएको छ। भाव धेरै बढेपछि कतिपय खुद्रा व्यापारीले चिनी बेच्न छाडेका छन्। नेपाल खुद्रा व्यापार संघले भने खाद्य तथा किराना वस्तुको मूल्य सूचीबाट चीनीको सूची नै हटाएको छ। आफूसँग स्टक नरहेको भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चीनीको बिक्री स्थगित गरेको छ। 1 महिना अघिसम्म किलोको 100 रुपैयाँसम्ममा पाइने चीनीको भाव अहिले 30% सम्म बढेको छ।
अब आर्थिक समाचार। एसियाली विकास बैंक अर्थात एडीबीले आउँदो अंग्रेजी वर्ष अर्थात सन् 2024 मा नेपालको अर्थतन्त्र सुधार हुने जनाएको छ। नेपाल माइक्रो इकोनोमिक अपडेट प्रतिवेदन सार्वजनिक गर्दै एडीबीले सन् 2023 को तुलनामा सन् 2024 मा नेपालको अर्थतन्त्र सुधार हुने जनाएको हो। नेपालको आर्थिक वृद्धि दर सन् 2023 मा 1.9 र सन् 2024 मा 4.3% रहने प्रक्षेपण प्रतिवेदनमा उल्लेख छ। उत्पादन तथा निर्माण क्षेत्रमा यस वर्षको तुलनामा आउँदो वर्ष उल्लेखीय सुधार देखिने एडीबीको अनुमान छ। त्यसै नेपालमा यो वर्ष अर्थात सन् 2023 मा मूल्य वृद्धि 7.7% रहने अनुमान एडीबीको छ। आउँदो वर्ष भने घटेर 6.2% कायम हुने प्रक्षेपण छ। यस वर्ष मूल्य वृद्धि बढ्नुमा विश्व बजारमा भएको पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र अमेरिकी डलरको भाव बढ्नुलाई कारण मानिएको छ। न्यून खर्च र राजस्व सङ्कलनले समग्र ब्याङ्किङ प्रणालीको तरलतामा असर गरेको एडीबीले जनाएको छ। आउँदो वर्षसम्ममा 900 मेगावाट बराबर विद्युतीय उत्पादन थपिने अनुमान गरिएकाले यसले पनि आर्थिक विकासमा केही सहयोग गर्ने अनुमान एडीबीको छ। त्यसकारण औद्योगिक क्षेत्रमा सन् 2024 मा 6.3% को वृद्धि देखिने अनुमान छ। घर जग्गा खुद्रा तथा होलसेल बजारमा राम्रो सुधार हुने प्रतिवेदनमा उल्लेख छ। नेपालको अर्थतन्त्र सुधारोन्मुख देखिए पनि चुनौती भने कायमै रहेको एडीबीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमी अफ्रिकी मुलुक बेनिनको दक्षिण पूर्व स्थित एक पसलमा आगलागी हुँदा एक बालक सहित 35 जनाको मृत्यु भएको छ। आगलागीमा परि केही मानिस घाइते भएका छन्। घाइतेलाई उपचारको लागि अस्पतालमा भर्ना गरिएको छ। स्थानीय समय अनुसार शनिबार राति 9:30 बजे नाइजेरियाको सीमा नजिकैको सेमके पोडजी नगरमा आगलागी भएको हो। सरकारी अधिकारीले इन्धन अनलोड गर्ने क्रममा एउटा पसलमा आगलागी भएको जानकारी दिएका छन्। बेनिनको अनौपचारिक अर्थतन्त्र नाइजेरियाको कालो बजारमा भित्रने इन्धनमा परनिर्भर रहेको छ। नाइजेरिया र छिमेकी देशहरूमा गैर कानुनी ढंगबाट इन्धनको ओसार पसार हुने गरेको छ। यहाँको पाइपलाइन इन्धन डिपो भण्डार र प्रशोधन अव्यवस्थित रहेको जनाइएको छ। यसरी आपूर्ति हुने इन्धनमा छुट दिने भएकोले सस्तो मूल्य पर्ने गर्दछ। गत मे महिनामा नाइजेरियामा बोला अहमद तिनुबु राष्ट्रपति निर्वाचित भएपछि तेलको मूल्यमा लिँदै आएको सहुलियत हटाएकाले महँगिएको छ, जसका कारण कालो बजारी मौलाएको जनाएको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले सरकारले क्रिकेट खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार रकम अहिलेसम्म पनि आइ नसकेको गुनासो गरेका छन्। 19औं एसियाली खेलकुदमा भाग लिन चीन जानु अघि आज आइतबार काठमाडौँमा विदाई कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै कप्तान पौडेलले सरकारले घोषणा गरेको रकम बारम्बार भनिसकिएको र आउँछ भन्नेमा आशावादी रहेको बताएका हुन्। उनले भने सरकारले घोषणा गरेको रकम नआएको भनेर कति पटक भनिसकेका छौं, अहिलेसम्म आएको छैन, आउँछ भनेर आशावादी छौं, हेरौं के हुन्छ। कप्तान पौडेलले एसियाली खेलकुदका लागि टोलीले राम्रो तयारी गरिरहेको पनि बताएका छन्। उनले एसियाली खेलकुदलाई लिएर सबैजना उत्साहित रहेको बताउँदै आफूहरूले आफ्नो लक्ष्य मेडल जित्ने रहेको बताए। यो प्रतियोगिताले आईसीसी T20 विश्वकप छनौटका लागि पनि सहयोगी भूमिका खेल्ने उहाँको भनाइ छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।